अनि प्रार्थनाको लागि उठाउँदै मेरो मुक्तिदाता मित्र पापीको आदर महिमा हुनेको सदा स्तुति होस् प्रभुको आदर महिमा हुनेको सदा स्तुति होस् प्रभुको येशूले स्वर्ग पापीहरूका उठाउन येशूले पापीहरूका उठाउन मेरो मुक्तिदाता हुन् मित्र पापीको आदर महिमा हुनेको सदा स्तुति होस् प्रभुको हालेलुया क्रिस्ट मेरो मुक्तिदाता हुन् प्रभु तपाईँ पनि हुन् मित्र पापीको आदर महिमा हुनेको सदा स्तुति होस् प्रभुको प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर साँच्चै तपाईँ हाम्रो ज्योति हुनुहुन्छ संसारको ज्योति तपाईँ हुनुहुन्छ परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु तपाईँको क्रुसको बलिदानको लागि प्रभु हो प्रभु तपाईँको क्रुसमा हाम्रो हृदयको प्रभु हाम्रो पापको त्यो बन्धनहरू प्रभु क्रुसमा त्यो प्रभु हाम्रो पापको बोझहरू प्रभु हाम्रो हृदयमा भएको बोझहरू परमेश्वर यी सबै हटेर गयो परमेश्वर It's all rolled away at the cross. Oh. At the cross. God. When I first saw the love, burden of my heart that rolled away. And it was by faith that I received my sight, and now I'm happy all day. प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यो क्रुसको बलिदानको लागि धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको लागि धन्यवाद छ प्रभु यो सबै तपाईँको अनुग्रहले प्रभु हामी यो समय तपाईँको अगाडि आउन सकेका छौँ प्रभु फेरि प्रभु हाम्रो बोझहरूलाई तपाईँले लिनुभयो परमेश्वर हाम्रो पापको भारलाई तपाईँले उठाउनुभयो प्रभु हामीलाई तपाईँले ज्योति दिनुभयो प्रभु मेरो आँखाले मेरो आत्माले आज नयाँ प्रभु ज्योति पाएको छ परमेश्वर नयाँ ज्योति पाएको छ प्रभु हाम्रो आँखाले हाम्रो आत्माले नयाँ ज्योति पाएको छ हो प्रभु अनि आज हामी सदाको लागि खुसी छौँ प्रभु हामी शान्तिमा छौँ परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यो प्रिभिलेजको लागि यो तपाईँको अनुग्रहको लागि सबै इट्स अल अफ योर ग्रेस यो सबै तपाईँको अनुग्रहले by grace you have been saved through faith not of yourselves lest you should boast प्रभु तपाईँको वचनले भन्नुहुन्छ सबै अनुग्रहले हामी प्रभु आज मुक्ति पाएका छौँ परमेश्वर ताकि कसैले तपाईँको अगाडि कसैले घमण्ड गर्ला कि प्रभु तपाईँको वचनले भन्नुहुन्छ प्रभु त्यसैले आज प्रभु हामी तपाईँको अगाडि हामी हम्बल भएर आउँदछौँ प्रभु यो सिंहासनको तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ प्रभु तपाईँको थुमाको रगतमा प्रभु हामी धोएर आउँदछौँ परमेश्वर प्रभु धन्यवाद छ तपाईँलाई हाम्रो पापहरू धोइएको छ परमेश्वर आज हामी स्वतन्त्र छौँ परमेश्वर ओ प्रभु आज हामी स्वतन्त्र छौँ धन्यवाद प्रभु यो अनुग्रहको लागि प्रभु तपाईँ महिमित हुनुहोस्
हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी अझै जुन तपाईँले हामीलाई धर्मी ठहराउनु भयो, जुन क्रुसको शक्तिबाट तपाईँले हामीलाई प्रभु पापहरूबाट छुटकारा दिनुभयो प्रभु, अनि तपाईँले हामीलाई जुनको पवित्रतामा लैजाँदै हुनुहुन्छ परमेश्वर, जुन तपाईँको इमेजतिर हामीलाई लैजाँदै हुनुहुन्छ, तपाईँको स्वरूपमा हामीलाई ढाल्दै हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई प्रभु चलाउनुहोस्, तपाईँको वचनले प्रभु हामीलाई सिकाउनुहोस्, बोल्नुहोस् प्रभु, हामी सिक्न चाहन्छौँ परमेश्वर। धन्यवाद प्रभु तपाईँलाई। आजको यो सबै अब बाँकी समय तपाईँको हातमा ल्याउँछु। मेरो प्रभु मेरो जिब्रोमा तपाईँले अभिषेक गरिदिनुहोस् प्रभु, मेरो हृदयमा, मेरो माइन्डमा सबै कुरा प्रभु तपाईँको अधीनतामा ल्याउँदछु प्रभु। मेरो विचारहरूलाई प्रभु तपाईँको अधीनतामा ल्याउँदछु, अनि हामी सबै यहाँ तपाईँको छोराछोरी प्रभु, हामी सबैको विचारलाई पनि प्रभु तपाईँको अधीनतामा ल्याउँदछु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। सबै महिमा तपाईँलाई प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ। आज मैले वचन ल्याएको छु हाम्रो ग्यालेसियन्स 4को 19बाट ल्याएको छु। तपाईँहरू सबै मसँग पठाउन सक्नुहुन्छ। So Galatians 4:19 अनि यो छोटो वचन चाहिँ यसमा हामीले धेरै सुनेको छ यो वचनलाई चाहिँ, अनि आज हामी सबैसँगै बसेर यसमा हामी हेर्नेछौँ है। म पढ्नेछु है, तपाईँहरू सबै पुग्नुभयो होला। ग्यालेसियन्स 4:19 गलाती 4:19मा यहाँ वचनले यसरी लेखिएको छ, हे मेरा साना नानीहरू, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु। अनि इङ्ग्लिसमा पनि म पढ्नेछु। इङ्ग्लिसमा यस्तो लेखेको छ, माई लिटल चिल्ड्रेन of whom I travail in birth again until Christ be formed in you. Amen. Amen. यो वचन यहाँ लेखिएको छ, हे मेरा साना नानीहरू, जबसम्म यीशु ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु। अपोस्तल पौल, हामी यहाँ देख्दछौँ कति यति गहिरो वचन छ, यति गहकिलो छ वचन उहाँले हाम्रो लागि दिनुभएको छ। हामी यहाँ पावललाई हेर्दाखेरि चाहिँ हामी उहाँलाई हेर्दाखेरि हामी सेपर्ड, हाम्रो एउटा पास्टर्सको रूपमा हामी हेर्न सक्छौँ। उहाँले चाहिँ एज अ पास्टर्स उहाँले चाहिँ हाम्रो लागि वचन लेख्नु भएको छ होइन। हामी यो यदि गलातीको पुस्तकको उसमा हामीले हेऱ्यौँ भने उहाँले सबै यो प्रचार गरेर चाहिँ उहाँलाई जन्माउनु भएको थियो होइन। उहाँले चाहिँ सुसमाचार प्रचार गरेर उहाँलाई चाहिँ सबै विश्वासमा ल्याउनु भएको थियो। अनि तर उहाँले चाहिँ अनि विश्वासमा यति आएर मात्रै, तर उहाँ चाहिँ त्यतिमा बस्नु भएको छैन। त उहाँको त्यो पास्टरल हार्ट होइन, उहाँ चाहिँ यति यहाँ लेखेको छ, उहाँ चाहिँ यति एउटा प्रसुति वेदनामा अरे होइन, यति ठुलो वेदनामा। यहाँबाट हामी देख्छौँ उहाँले चाहिँ होइन कति यसमा चाहिँ हामी फेरि देख्छौँ कि भने हामी हो होइन, हामी प्रभु आएपछि हामी धर्मी ठहरिएको हुन्छ, हामी जस्टिफाइड हुन्छ, जस्टिफिकेसन हामीले पाएको हुन्छौँ। तर यहाँ फेरि के छ, पवित्रता साइन्टिफिकेसनको पावरले चाहिँ उहाँले यस्तो उसमा चाहिँ कति उहाँले चाहिँ यस्तो प्रेसर गर्दै हुनुहुन्छ। हामीले एभ्री लेटर चाहिँ नयाँ करारमा एभ्री लेटर हेऱ्यो भने खालि यसमा चाहिँ के छ भने खालि तिम्रो कसरी यो संसारमा कसरी जिउने, कसरी चाहिँ क्राइस्टको रूपमा कसरी जाने, पछि उहाँको होल बर्डन नै यही छ। यसमा अनि हामी हेर्नेछौँ, यदि हामीले चाहिँ उहाँको उसलाई हेर्न चाहन्छौँ भने हामीले तपाईँले मसँग कति दोस्रो कोरिन्थी 11 पनि पढाउन सक्नुहुन्छ। यहाँ चाहिँ उहाँको यसमा उहाँले अर्को यहाँ पनि व्यक्त गर्नुभएको छ। यति उहाँले चाहिँ आफ्नो एउटा बर्डन तपाईँले 11:23मा हेर्नुहोस् त, यहाँनिर 2 कोरिन्थियन 11 को
23बाट हामीले पढ्यो भने 23 को 23देखि 28सम्म पढ्नेछु अनि यसमा हामीले अझै अलिकति बुझ्न सक्छौँ कि अझै उहाँको चाहिँ कति एउटा बर्डन थियो भनेर कति विश्वासीहरूप्रतिको लागि जुन परमेश्वरको भेडाहरूको लागि उहाँको त्यो हृदय चाहिँ यति छिया भएको थियो उहाँले चाहिँ सबै मिनिस्ट्री चाहिँ उहाँले जहिले पनि आँसुमा सधैँ रोएर उहाँ एउटा प्रेयर्समा उहाँले विथ टियर्स उहाँले चाहिँ गर्नुभएको छ अनि हामी यहाँ हेर्नेछौँ यहाँ 23 देखि हामीले पढ्यो भने यहाँ लेखेको छ के तिनीहरू क्रिस्टका सेवकहरू हुन् र म पागल बोल्छु र झन् बेसी म हुँ परिश्रममा अत्यन्तै बढी र कोर्राहरूमा हेरी साफ गरी कैदहरूमा झन् घरघरी मृत्युहरूमा बारम्बार र यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 कोर्रा खाएँ र 3 पल्ट म लौरोले पिटिएँ र 1 पल्ट म ढुङ्गाले हानिएँ र 3 पटक म चढेको जहाज भत्ता भोग्नुभयो र मैले समुद्रमा 1 रात र 1 दिन बिताएको छु र बारम्बार यात्रा गर्नमा नदीहरूका जोखिमहरूमा डाकुहरूका जोखिमहरूमा र मेरा आफ्नै जाति भाइहरूका जोखिमहरूमा र अन्य जातिहरूका जोखिमहरूमा र सहरभित्रका जोखिमहरूमा मरुभूमिका जोखिमहरूमा र समुद्रका जोखिमहरूमा र झुटा भाइहरूका बिचमा हुने जोखिमहरूमा र परिश्रम र कष्टमा बारम्बार जागा रहन र भोक र तिर्खामा बारम्बार उपवास र जाडो र नाङ्गो अवस्थामा अनि उहाँले 28 मा भन्नुहुन्छ सबै उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो होइन जब उहाँले मिनिस्ट्री गर्दै हुनुहुन्थ्यो अनि उहाँको यसमा चाहिँ हामी तर 28 मा चाहिँ हामी पढ्नेछौँ यहाँ यसरी लेखेको छ कि बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता उहाँमाथि आइपर्छ उहाँ चाहिँ हामी देख्छौँ उहाँ यति धेरै सफरिङबाट जाँदै हुनुहुन्थ्यो अनि एउटा जो सुसमाचारको लागि गस्पलको लागि उहाँ हि वेन्ट थ्रु अनि यति धेरै सफरिङबाट जाँदै हुनुहुन्थ्यो अनि यति छ कि अब कति कोर्राको चोटहरू उहाँले खानुभएको छ उहाँको ढुङ्गा चाहिँ होइन कतिपय ढुङ्गै भएको छ रातभरि समुद्रमा बिताए भन्नुभएको छ डाकुहरूले कति चाहिँ डाकुहरूको जोखिममा होइन अब आफ्नै भाइहरूबाट जोखिम छ कति झुटा शिक्षकहरूले चाहिँ ल्याउने उहाँमा आरोपहरू चाहिँ यति धेरै अनि यस्तो यो सबै मृत्यु भएर उहाँ चाहिँ मृत्युको यो घाँटीभर हिँडिराख्नु भएको छ तर उहाँले चाहिँ अन्त्यमा 28 गर्नुहुन्छ तर पनि यी कुराहरू बाहेक तर मण्डलीको चिन्ता चाहिँ ममाथि सधैँ आइपर्छ र अनि यहाँबाट हामी बुझ्छौँ उहाँको चाहिँ हार्ट कस्तो थियो होइन परमेश्वरको एउटा भेडाहरूको लागि उहाँको हार्ट उहाँ चाहिँ यतिमै क्राइस्टमा ग्रहण गर्यो उनीहरूको नयाँ जन्म भयो तर यतिमै उहाँ खुसी हुनुहुन्थेन र उहाँको चाहिँ हार्ट त्योभन्दा बियोन्ड थियो उहाँले देख्न चाहनुहुन्थ्यो कि क्राइस्ट चाहिँ हामीमा क्राइस्ट चाहिँ मण्डलीमा उहाँको छोराछोरीमा फर्म भएको उहाँले देख्न चाहनुहुन्थ्यो अनि हामी यहाँ हेर्छौँ यति यो सबै उहाँको चाहिँ यस्तो उहाँको बर्डन थियो तपाईँले मसँग फेरि पल्टाउन सक्नुहुन्छ हामी फेरि यस्तै हामी 3 को उसमा हेऱ्यो भने त्यहाँ पनि उहाँले भन्नुभएको छ फिलिपीमा उहाँले यहाँ 3 को हामीले 18 र 19 मा हेऱ्यो भने किनभने धेरैजना जसको विषयमा मैले धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै भन्दछु तिनीहरू क्रिस्टको क्रुसका शत्रुहरू हुन् र तिनीहरूको अन्त्य विनाश हो र तिनीहरूको ईश्वर पेट हो र तिनीहरूको महिमा तिनीहरूको शर्ममा छ र तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन् अनि यहाँ पनि फोकस हामी गर्छौँ यहाँ चाहिँ उहाँले भन्नुभएको छ यो चाहिँ जो चाहिँ अब उनीहरूले जसले ग्रहण गरेको छ क्रिस्चियनहरूको लागि जसले चाहिँ अनि जुन प्रभुको एउटा वर्दी अफ गस्पलमा उनीहरू हिँडेको छैन गस्पलको बाटोमा हिँडेको छैन त्यसको लागि चाहिँ जब यो देख्नुहुन्छ भने उहाँले भन्नुहुन्छ यहाँ पनि यहाँ चाहिँ म रुँदै तिमीहरूको लागि चाहिँ होइन रुँदै म तिमीहरूको लागि होइन म प्रार्थना गर्दछु रुँदै भन्दछु र उहाँले भन्नुभएको छ यहाँबाट पनि हामी देख्छौँ उहाँको चाहिँ यति ठुलो बर्डन थियो अनि हामी एज हाम्रो उहाँको चर्चको लागि मण्डलीको लागि अनि त्यस्तै हामीले एक्सको 20 मा हेऱ्यौँ भने एक्स होइन प्रेरितको 20 को 31 मा नि उहाँको यति धेरै बर्डनहरू छ तर म सरस्वती यसमा तपाईँहरूलाई देखाउन चाहन्छु 20 को हामीले उसमा हेऱ्यो भने पनि
यहाँ उहाँको हार्ट हामी देख्न सक्छौँ। विश्व हामीले 31मा हामीले हेऱ्यौँ भने यहाँनिर यस्तो छ कि मैले 29बाट पढ्नेछु एक्स 20:29 to 31। त्यहाँनिर यस्तो लेख्छ, किनभने मलाई यो थाहा छ कि म गएपछि तिमीहरूको बिचमा क्रूर वंशहरूभित्र पस्नेछन् जसले बगाललाई छोड्ने छैनन् र तपाईँको बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा गर्ने कुराहरूले मानिसहरू उठ्नेछन् र यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्। र मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन। आमेन। यहाँनिर हामी यहाँ फेरि देख्दछौँ उहाँको चाहिँ यति ठुलो बर्डन छ यहाँ चाहिँ उहाँको एज अ पास्टर होइन। अब एज अ यो चाहिँ उहाँले हामी हेर्ने हो त हामी सबैको बर्डन हुन्छ होइन। हामी पनि केही न केही हिसाबमा एभ्री वान हो, हामी सबै एउटा केही न केही हिसाबमा हामी पनि एउटा गडले चाहिँ हामीलाई एउटा केही न केही एउटा लिडरसिपको रोल दिनुहुन्छ होइन। एज अ पास्टर्स भनेर हामीले पास्टर्सलाई मात्र हेर्न सक्दैनौँ, तर यो हामी सबैको लागि हो यो त होइन। हामी तपाईँले हेर्नु बुक अफ जोनमा हामीले लास्ट च्याप्टरमा हेऱ्यो भने त्यहाँनिर चाहिँ कसरी भन्नुभएको छैन, जब के अरे प्रभुले भन्दै हुन्थ्यो पत्रुस होइन, पिटर डु यु लभ मी होइन, पत्रुस तिमीले मलाई माया गर्छौ कि साँच्ची तिमीले मलाई माया गर्छौ। उहाँले भन्नुभएको छ त्यसमा यदि मलाई माया गर्छ कि लभ मी होइन, फिड माई सिप्स होइन। अनि उहाँले 3 चोटि सोध्नु भएको छ। सेकेन्डचोटि उहाँले सोध्नु भएको छ फेरि पिटर डु यु रियली लभ मी कि साँच्ची तिमीले मलाई माया गर्छौ। अन्त उहाँले फेरि भन्नुभएको छ त्यसो भए होइन टेन्ट माई सिप, मेरो सिपलाई चाहिँ हेरचाह गरौँ। अनि फेरि लास्टमा उहाँले भन्छ पिटर डु यु रियली लभ मी। त्यहाँ चाहिँ पिटरले रुँदै भनेको छ होइन, कतिवटा कन्भिक्सनमा आएर त्यहाँ उहाँले फेरि भन्नुभएको छ त्यो भएर मेरो फर्स्टमा चाहिँ ल्याम्प छ होइन, लास्टमा उहाँले सिप भन्नुभएको छ, सिपलाई चाहिँ फिड गर भन्नुभएको छ। यहाँ यसमा चाहिँ हामी के सारांश देख्छौँ भने चाहिँ यो चाहिँ खास भने यो पिटरको लागि मात्रै होइन, सबैको लागि एज अ क्रिस्चियन होइन, हामी सबैको बर्डन हो। अनि इभन म यहाँ बसेर मैले जस्तै प्रचार गर्दैछु मेरो लागि मात्रै होइन, तर तपाईँहरू एभ्री हामी एज अ क्रिस्चियन हामी सबैको लागि हो। दिस इज आई थिङ्क दिस इज द बर्डन अफ एभ्री वान। हामी जति प्रभुले जतिसँग एउटा विश्वास दिनुभएको छ त्यो विश्वासको त्यो नाप अनुसार होइन हामी चाहिँ एकअर्कामा हामी जो चाहिँ भर्खर ग्रो हुँदैछ, यदि हामी विश्वासभन्दा हामी कलिलो नयाँहरू छ भने होइन उनीहरूको लागि हाम्रो बर्डन हुन्छ होइन, ताकि उनीहरूले चाहिँ साँचो यो गस्पललाई चिन्न सकुन्, गस्पललाई चाहिँ उनीहरू अझ बुझ्न सकेको होस् होइन। जुन गडको ग्रेस जति यो गडको ग्रेस गस्पल भनेकै गडको ग्रेस हो होइन। यो पापी के अरे लभ फर अनडिजर्भिङ हुन्छ ग्रेस भनेको होइन। यो पापीहरूलाई चाहिँ माया होइन, यो चाहिँ यो बुझाउनुको लागि होइन। उहाँको यो सब हार्ट चाहिँ यसैमा थियो। अनि हाम्रो पनि यो चाहिँ एज अ क्रिस्चियन हाम्रो पनि यो हार्ट हुन्छ होइन। तपाईँहरूलाई सबै थाहा छ यो सबै हाम्रो बर्डन हो होइन। यो चाहिँ अनि उहाँ उहाँको दासमा पनि पावलमा चाहिँ यो एकदमै यति ठुलो बर्डन थियो। उहाँ चाहिँ होइन उहाँले एकदमै हामीलाई चाहिँ योबाट हामी पनि इन्करेज हुन्छ, हामी सिक्दछौँ अनि हामी यसबाट हामी सिक्दछौँ कि हामी पनि कति ठुलो हामीलाई चाहिँ बर्डन होइन हामीले अरूको लागि हामीले लिनुपर्नेछ। हामी कतिचोटि यहाँबाट होइन क्विकली सरी म भन्छु कि यहाँ चाहिँ कस्तो हुन्छ हामी हिँड्दाखेरि हामी जहिले आफ्नो एउटा मेरो विश्वासमा मात्रै होइन मेरो प्रभुसँगको मेरो रिलेसनसिप होइन म चाहिँ कसरी हिँडिरहेको छु त्यतिमा धेरै जस्तो फोकस भएको हुन्छ। तर यहाँबाट हामी के सिक्छौँ भने तर जति गडले जुन एउटा हामीलाई फेथ दिनुभएको छ त्यो पर्पसनमा हामीले तर जहिले पनि हामी देख्छौँ क्या जो हामीले जो पनि सबैलाई कसैलाई इन्करेजमेन्ट कसैलाई केही न केही चाहिँ एउटा आवश्यक हुन्छ होइन। यो चाहिँ हामी सबैको हामी बर्डन हुनुपर्छ एज अ ट्रु बिलिभर चाहिँ हामी सबैको बर्डन हो, ताकि होइन उनीहरू पनि प्रभुमा चाहिँ बढ्न सकेको अनि जसरी उहाँको दासमा थियो। अनि यसमा हामी हेर्नेछौँ होइन उहाँको किन अनि उहाँको चाहिँ फेरि ब्याक टु हामी उसमै जानेछौँ होइन ग्यालेसियन्स 4मै जानेछौँ। उहाँको किन उहाँले चाहिँ यति धेरै ठुलो बर्डन गर्नुभयो होइन, उहाँको किन चाहिँ यस्तो थियो क्या उहाँ त अलरेडी बिलिभर्स होइन, उनीहरूले अलरेडी ग्रहण गरिसकेको छ होइन। यहाँ हामी हेऱ्यौँ भने त यहाँ यदि हामीले गलातीको पुस्तकलाई हामीले हेर्ने हो भने उनीहरू सबै बिलिभर छ क्या
यो त यो अविश्वासीको लागि पनि होइन त दिस होइन यो त यो पत्र बिलिभरको लागि छ किन यो बिलिभरको लागि चाहिँ उहाँ किन यति एउटा उसमा किन चाहिँ उहाँ चाहिँ यस्तो एउटा बर्डनमा उहाँले यति एउटा प्रस्तुति वेदनाको उसमा चाहिँ किन हिँड्नुहुन्छ होइन किन यो यस्तो छ यसलाई चाहिँ हामीले निहालेर हेर्नुपर्छ है अनि यसमा अनि तपाईँहरूलाई हामी पहिला हामी यसलाई हेर्नेछौँ के हो त होइन अब येशू ख्रीष्ट हामीमा चाहिँ यो के अरे येशू ख्रीष्ट हामीमा चाहिँ बन्नु भनेको के हो त अनि येशू ख्रीष्ट पछि तपाईँहरूलाई कसरी यसमा म तपाईँलाई लैजान चाहन्छु भने यसमा फर्स्टमा भयो होइन यहाँ चाहिँ उनीहरू कति कुराबाट डिस्ट्र्याक्सन भएको थियो अनि जस गलातीको उसमा कन्टेक्स्टमा हेऱ्यो भने होइन अनि यसमा हामी आफैले नै हामीलाई दाँच्न सक्छौँ अनि यसमा अर्को छ भने के छ भने के हो त यो होइन अब एउटा उनीहरू चाहिँ येशू ख्रीष्ट यो उनीहरू किन चाहिँ क्राइस्ट उनीहरूमा फर्म हुनु भनेको चाहिँ के हो त यो होइन यो के हो यो अनि यो कसरी हुन्छ त अनि यसमा यो क्राइस्ट हामीलाई फर्म हुनको लागि के कुराले चाहिँ रोक्दछ होइन यसमा म तपाईँहरूलाई देखाउन चाहन्छु है अब यसमा फर्म हुनु भनेको चाहिँ के हो त होइन फर्म हुनु भनेको यदि हामीले चाहिँ होइन तपाईँहरूले यदि पावलको लाइफमा हेऱ्यो भने उहाँले भन्नुभएको छ ग्यालेसियन्स हामीले 1मा हेऱ्यो भने हामीले ग्यालेसियन्स 1मा त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि 1को जुस हामीले 15मा हामीले हेऱ्यो भने एकैछिन तपाईँ यो ग्यालेसियन्स 15 र 16मा हामीले हेऱ्यो भने यहाँ चाहिँ यस्तो छ कि तब जब परमेश्वरलाई जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु भयो र आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो र अन्य जातिहरूको बिचमा मैले उहाँलाई प्रचार गरौँ भनेर तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ र यसमा चाहिँ मैले तपाईँलाई देखाउन लागेको के छ भने यहाँ चाहिँ स्पेसली हामीले 16मा हेऱ्यो भने यहाँ चाहिँ क्राइस्ट चाहिँ उहाँमा रिभिल भएको छ उहाँले चाहिँ गडले चाहिँ क्राइस्ट उहाँमा रिभिल गर्नु भयो भनेर चाहिँ लेखेको छ होइन यो चाहिँ यदि हामीले यो हेऱ्यो भने यसमा चाहिँ हाम्रो बिगिनिङ अफ द हाम्रो क्रिस्चियन जर्नी होइन फर्स्टमा हामी के हुन्छ भने हाम्रो उहाँको लाइफमा हेर्दा अनि हाम्रै लाइफमा हेऱ्यो भने के हुन्छ भने क्राइस्ट चाहिँ पहिला हाम्रो लाइफमा रिभिल हुनुहुन्छ होइन परमेश्वरले क्राइस्ट चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर हाम्रो जीवनमा चाहिँ एउटा उहाँले चाहिँ होइन रिभिल एउटा प्रकट गर्नुहुन्छ होइन रिभिल गर्नुहुन्छ अनि तर उहाँले चाहिँ भन्नुभएको छ तर यतिमा मात्रै उहाँ सन्तुष्ट हुनुभएको छैन तर यसलाई हामीले अझै हेर्ने हो भने यसमा चाहिँ कस्तो थियो भने यो जब क्राइस्ट उहाँमा रिभिल हुनुभयो अनि उहाँले भन्नुभएको छ उहाँले चाहिँ होइन जब उहाँ चाहिँ पहिला आफ्नो जब यहुदी हुँदाखेरि चाहिँ उहाँले कसरी चाहिँ होइन पहिला कसरी चाहिँ कतिवटा उसमा जिलियसले चाहिँ एउटा होइन परमेश्वरलाई उहाँले चाहिँ होइन खोज्नु भएको थियो तर जब क्रसको मेसेजलाई बुझेपछि उहाँले चाहिँ भन्नुहोस् यो सबै धिक्कार छ यो अनि यो सबै बेकार छ अनि उहाँले भन्छ इट प्लिज गड होइन टु रिभिल हिज सन इन मी अनि यसमा चाहिँ के देख्छ भने पौलको सेल्भेसन उहाँले जब सेल्भेसन उहाँले चाहिँ होइन जब सेल्भेसन पाउनुभयो उहाँ चाहिँ कन्भर्टेड हुनुभयो ताकि आउटवर्डबाट क्या जुन आउटवर्ड एउटा रिलिजन थियो जुन बाहिर हुने एउटा धर्मबाट चाहिँ उहाँ चाहिँ एउटा इनवर्ड रिलिजनमा चाहिँ उहाँ चेन्ज हुनुभएको छ अनि जब क्राइस्ट चाहिँ रिभिल हुनुभयो अनि यसमा चाहिँ उहाँले चाहिँ यो सबै बाहिरको जति रुलहरू थियो क्या जति रुलहरू चाहिँ यो होइन रहेछ यो त यो त होइन हाम्रो जति गडलाई हामीले उहाँले जति दिनुभएको हाम्रो जति यो उहरू छ यो सबै हाम्रो जति अब लजहरू छ नि कति होइन अब पुरानो करारमा हेऱ्यो भने जति उहाँ जुइसहरूको कति धेरै लजहरू छ जुन हामीले सिभिल लज भन्छ अनि सेरेमोनियल लज जुन मोरल लजहरू यति धेरै इभन त्यहाँ लज हेऱ्यो भने त त्यो व्यवस्था हेऱ्यो भने कति 600 अब ओभर 613 होइन 600 भन्दा बढी चाहिँ व्यवस्थाहरू छ अरे अनि यो सबैबाट चाहिँ उहाँले चाहिँ अनि जब योबाट कन्भर्टेड हुनुभयो उहाँले चाहिँ यो सबैले चाहिँ देख्नुभयो कि यो सबैले चाहिँ यो चाहिँ इनवर्ड पर्सन क्राइस्टलाई चाहिँ देखाउँदै हुनुहुँदो रहेछ अनि यो चाहिँ इनवर्ड व्यक्तिलाई जब उहाँले देख्नुभयो क्या अनि यसलाई चाहिँ यो सबै कुराले चाहिँ एउटा इनडोइलिङ पर्सनलाई चाहिँ व्यक्तिलाई चाहिँ पोइन्ट गरेको रहेछ भनेर चाहिँ उहाँले जब रियलाइज गर्नुभयो त्यहाँबाट उहाँले भन्यो क्राइस्ट रिभिल इन मिरे अनि यसलाई बिस्तारै हेऱ्यो भने फेरि उहाँ चाहिँ जब यसमा हामीले कोलोसी 1:27 पनि त्यहाँ चाहिँ लेखिएको छ होइन क्राइस्ट इन अस द होप अफ ग्लोरी
भनेर उहाँले लेख्नु भएको छ। अनि यसले हामी के देख्छौँ भने जब क्राइस्ट हामीमा आउनुहुन्छ होइन हामी सबै कुरा क्यान्सल हुन्छ। क्राइस्ट हामी देख्छौँ, हामी उहाँको ग्लोरीलाई देख्छौँ, उहाँ चाहिँ एउटा परमेश्वरलाई हामी एज अ व्यक्तिको रूपमा हामी भित्रै देख्न थाल्छौँ होइन। यो चाहिँ यो हुन्छ। अनि तर उहाँ त्यतिमा मात्रै अडिनु भएको छैन होइन, त्यतिमा मात्रै अडिनु भएको छैन। अनि तर हामी जब ग्यालेसियन्स 2:20 जान्छौँ र उहाँले भन्नुभएको छ होइन, अब इट इज नो लङ्गर आई हु लिभ बट क्राइस्ट लिभ्स इन मी एन्ड आई हेभ बिन क्रुसिफाइड विथ क्राइस्ट एन्ड इट इज नो लङ्गर आई हु लिभ बट क्राइस्ट लिभ्स इन मी होइन। अब म चाहिँ प्रान्त जिउने म होइन, तर यीशु ख्रीष्ट म भित्र जिउनुहुन्छ होइन। अनि यसमा हामी के देख्छौँ भन्दा यो चाहिँ अब हो क्राइस्ट हामीमा रिभिल हुनुभयो। तर सेकेन्ड स्टेप के छ, क्राइस्ट अब रिभिल मात्र होइन, तर उहाँ चाहिँ हामीमा त अब हामी भित्रै बस्नुहुन्छ, हामी भित्रै बस्नु भएको छ। अनि जब हामी ग्यालेसियन्स 4:19 आउँछौँ अनि यहाँ चाहिँ अब हामीमा बस्ने मात्रै होइन, तर अब हामीमा चाहिँ हि मस्ट बी फर्म इन अस। अब उहाँ चाहिँ हामीमा चाहिँ होइन, उहाँले चाहिँ अब यो फर्मलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भने एउटा सानो एउटा बच्चाको इक्जाम्पल के बच्चालाई हामीले हेऱ्यो भने कस्तो हुन्छ होइन, जसमा सानो मेरो बाबुलाई हेर्छु अलवेज म एउटा वन्डर गर्छु यो कस्तो हुन्छ होला यो होइन। यसले चाहिँ जब यो ग्रेजुएट हुन्छ, यो युनि जान्छ, यो पढ्छ होइन, यो मान्छे कस्तो हुन्छ होला मलाई। अनि उसको कति धेरै अब हामीलाई चिन्ता हुन्छ परमेश्वरलाई कसरी हिँड्छ होला प्रभुलाई होइन, यसरी प्रभुलाई कस्तो गरी कुन बाटोमा हिँड्छ, हामीलाई कति कुराको होइन कन्सर्न हुन्छ क्या होइन। अनि तर ऊ जति अब जब बिस्तारै बढ्दै जान्छ, ग्रेजुएट हुन्छ, उसले राम्रै गरी प्रभुको बाटोमा हिँड्छ होला। अनि त्यो बेला हामी भन्न सक्छौँ अनि हेज एउटा होइन एउटा फर्म भयो, यो मान्छे चाहिँ अब इस्ट्याब्लिस भयो भनेर भन्न सक्छौँ त हामीले होइन। अनि हामीलाई जब सपोज मलाई अब जति म सानोमा हुँदा मेरो प्यारेन्ट्सको लागि कति धेरै उहाँलाई होइन यति धेरै चिन्ता हुन्थेन। अब सानो हामी अलिकति सानो कता गयो भने पनि आँखाबाट अलिकति उता भयो ऊ भयो भने हामीलाई प्यारेन्ट्सहरूलाई कति हुन्छ। तर अहिले हामी यहाँ छौँ होइन, म अब हुर्किसक्यो। अब उहाँलाई अब त्यति होइन, हामी हप्तामा महिनामा एकचोटि कुरा गरे पनि होइन उहाँलाई त्यति होइन एउटा डर भयो हुँदैन, उहाँलाई एउटा फेथ छ अब होइन। अनि यो हामी के हो फर्मलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भने फर्म भनेको यो एउटा म्यानरमा होइन, यो इलिस्ट्रेसनलाई हामीले बुझ्यौँ भने होइन जसरी होइन सानो बच्चा चाहिँ ऊ हुर्केर चाहिँ एउटा ठुलो हुन्छ, जो एउटा आफ्नो खुट्टामा उभिन सक्ने हुन्छ। उसले संसारलाई चाहिँ अनि आफैले होइन उहाँ आफैले चाहिँ अब अप्रोच गर्न सक्छ संसारमा, ऊ आफै डिल गर्न सक्छ क्या होइन। ऊ जहाँ पनि गए पनि हेर्नु त अब मलाई मेरो प्यारेन्ट्सको मलाई अब सधैँ मलाई आवश्यक छैन नि होइन। अब मलाई जस गडको ग्रेसमा अब सबै कुराहरू बिस्तारै म अब आफ्नै कुरा कसरी ह्यान्डल गर्ने होइन, हुँदा हुँदा मेरो आफ्नै छोरा भइसक्यो होइन। अब बिस्तारै उहाँ आफै अब यस्तो उभिन सक्ने भयो। यसलाई चाहिँ अनि हामी के भन्छ यस्तै यो हिसाबमा चाहिँ हामी फर्म भनेको चाहिँ यसरी हेर्न सक्छौँ होइन। अब क्राइस्ट फर्म इन अस भनेको चाहिँ अनि यो हो कि हामी एउटा जस पावरको उहाँको यति ठुलो बर्डन थियो कि ताकि उनीहरू चाहिँ एउटा यो सानो बालकबाट चाहिँ उनीहरू बढेर चाहिँ कहिले ठुलो होस् क्या यिनीहरू कहिले अब उनीहरू कहिले क्राइस्टको लागि चाहिँ होइन। हामी फिलिपिन्स 1:27 हेऱ्यो भने उहाँले भन्नुभएको छ कि अब म मरे पनि होइन म जिए पनि तर म ह्याप्पी छु, एकदमै म खुसी छु। म एउटै कुरा कन्सर्न छ कि क्राइस्ट बी म्याग्निफाइड इन माई बडी इन माई डेथ ओर माई लाइफ होइन। उहाँको मेन यो कन्सर्न थियो होइन, म मरोस् अथवा म बाँचोस् तर यसो क्रिस्ट चाहिँ म भित्र अब मेरो जीवनबाट चाहिँ उहाँ चाहिँ महिमित हुनुपर्छ होइन। यो उहाँको यो कन्सर्न थियो हामी। अनि यसमा हामीले यसलाई हेऱ्यो भने है त्यो अनि मेरो पनि आज मेरो एउटा यही बर्डन छ हाम्रो चर्चमा। अनि हामी सबैको होइन हामी जति बढेको छौँ हामी सबैको एउटा यही बर्डन छ कि होइन हामी सबैजना चाहिँ आफ्नो उसमा जब लाइफमा हामी जान्छौँ हामी चाहिँ त्यो हाम्रो गोल छ कि होइन ताकि जहाँ चाहिँ हामी जस्तो उसमै हामी जुन टेम्पटेसनमा जुन एउटा ट्रायल्स हामी जस्तो उसमै जान्छौँ तर क्राइस्ट उहाँको गस्पल उहाँको यो राज्य उहाँको यो प्रेम छ, यो ग्रेस छ, उहाँले जति गर्नुभएको हामीलाई गर्नुभएको अनुग्रह छ, यो सुसमाचार होइन उहाँको यो कहिल्यै यो नसकिने होइन उहाँको यति ठुलो माया छ हामीले चाहिँ म्याग्निफाई गर्न सकौँ, क्राइस्टको नामलाई चाल्न सकौँ। उहाँको यही कन्सर्न थियो क्या। तर यसमा यो पुग्नको लागि चाहिँ अनि उहाँलाई यहाँ धेरै ग्यालेसियन्सहरूलाई चाहिँ धेरै कुराले चाहिँ यहाँ सताइरहेको थियो। तर धेरै भन्नाले तर म तपाईँहरूलाई देखाउने छु खास एउटै कुरा छ यहाँ चाहिँ होइन। अरू हो हामी यहाँ धेरै कुराहरू छ, हामी अरूमा हेऱ्यो भने धेरै कुराहरू छ, तर यो ग्यालेसियन्स बुक अफ ग्यालेसियन्सको गलातीको पुस्तकको एउटा कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटै कुराले चाहिँ यो कुरामा चाहिँ हिन्डर गरेको छ अरे एउटै कुरा छ। यसमा चाहिँ तपाईँहरूलाई म यसमा के देखाउन चाहन्छु भने एकचोटि
ग्यालेसियन्स 3 मा जानुहोस् तपाईँहरू ग्यालेसियन्स 3 को 10 मा 3 को हामीले 10 मा 10 देखि 14 सम्म म पढ्ने छु हैन यो चाहिँ यो अघिको थियो यो चाहिँ के हो त क्राइस्ट हामीमा फर्म हुनु भनेको के हो त हैन यो कसरी हामीले देख्यो हैन क्राइस्ट हामीमा फर्म हुनु भनेको चाहिँ हामी चाहिँ जुन अहिले चाहिँ लाइफको जुन सबै जाँदाखेरि चाहिँ हैन क्राइस्टको लागि चाहिँ हामी स्ट्यान्ड हुनको लागि रेडी गस्पलको लागि चाहिँ रेडी उहाँको महिमालाई चाहिँ म्याग्निफाई गर्नको लागि रेडी हैन जहाँ पनि जाँदा चाहिँ हामी रेडी हुनुपर्छ र यसको लागि चाहिँ तर यसमा जानुको लागि चाहिँ यो कुराले चाहिँ हिन्डर गरिरहेको थियो रे अनि हामी हेर्छौँ यहाँ 3 को 10 मा हामीले हेर्यो भने यहाँ लेखिएको छ किनकि जतिजना व्यवस्थाका कामहरूका हुन् तिनीहरू श्राप हुने छन् किनकि लेखिएको छ व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागिरहने हरेक श्रापित होस् तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन यो कुरा स्पष्ट छ किनभने धर्मीजन विश्वासद्वारा जिउनेछ र तर व्यवस्था विश्वासबाटको होइन तर जुन मान्छेले तिनलाई पालन गर्छ ऊ तीद्वारा जिउनेछ र हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको पापबाट दाम तिरी छुटकारा दिनुभएको छ किनकि लेखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो यसैदेखि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ आमेन है यहाँनिर हामीले हेर्छौँ वर्ष 10 मा यो छ कि जतिजना व्यवस्थाका कामहरूका छन् हैन हामी यसलाई म तपाईँलाई केमा यसमा लान चाहन्छु भने यो चाहिँ हामी किन क्राइस्ट हामीमा फर्म हुनुपर्ने छ हैन कसरी क्राइस्ट फर्म हुने त हामी सरस्वती यसमा म हेडलाइन दिन्छु कसरी हुन्छ भने ओन्ली बाई होली स्पिरिट हैन होली स्पिरिटबाट पवित्र आत्माबाट मात्रै चाहिँ हैन उहाँको जुन क्राइस्टले दिनुभएको स्पिरिट छ जुन स्पिरिटबाट हामी कराउँछौँ अब्बा फादर हैन जुन येशू ख्रीष्टको आत्मा छ त्यो आत्माबाट मात्रै हामी चाहिँ उहाँको लाइकनेसमा हामी जान सक्छौँ तर यो आत्मा कसरी पाउने कुरा छ क्या अब आत्मा कसरी पाउने त अनि हेर्छु यहाँ हेऱ्यो भने चाहिँ सबै विश्वासबाट मात्रै छ होइन विश्वासबाट पाउँछौँ अनि यहाँ 14 मा हेऱ्यो भने चाहिँ त्यही त्यो पवित्र आत्मा चाहिँ जुन अब्राहमलाई प्रभुले गर्नुभएको जुन प्रतिज्ञा थियो क्या तर हामीले यदि जेनेसिसमा हेऱ्यो भने हामी क्लियर छैन के थियो प्रतिज्ञा तर हामी जुन यहाँ पढ्छौँ यस्तो ग्लोरियस कुरा ल्याएको छ यो प्रतिज्ञा चाहिँ के थियो पवित्र आत्मा थियो अनि पवित्र आत्माको प्रतिज्ञा जुन पवित्र आत्मा चाहिँ अब आज पावर उहाँले चाहिँ देखाउँदैनुहुन्छ यो पवित्र आत्मा हामी नआएसम्म उहाँले नभरेसम्म होइन हामी क्राइस्टमा हामी फर्म हुनै सक्दैनौँ उहाँको अब किनभने उहाँ हामीमा आएर बस्नुहुन्छ नि त अब उहाँ कसरी बस्नुहुन्छ नि त होली स्पिरिटको माध्यममा होली स्पिरिटमा होइन उहाँ त सबै उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ पवित्र आत्मा भएर चाहिँ हामी क्राइस्ट हामी भित्र बस्नुहुन्छ अनि उहाँले हामीलाई बिस्तारै फर्म गर्दै लैजानुहुन्छ तर यसको लागि चाहिँ कसरी हुन्छ भने विश्वासद्वारा मात्रै छ विश्वास कसरी आउँछ फेरि हामी सबैलाई थाहा छैन सुनवाईद्वारा फेरि सुनवाई के हो भने फेरि वचनमै आइपुग्छ होइन कस्तो राम्रो फ्लो छ क्या तर यहाँ ग्यालेसियन्सहरूले चाहिँ उनीहरूले हामी हेर्छौँ क्या उनीहरूले जुन यो प्रमिस पाउनको लागि चाहिँ यहाँ भनेछ व्यवस्थाका कामहरूबाट जति छन् उनीहरू चाहिँ श्रापित छन् रे यहाँ चाहिँ पावलले हामी किन उहाँले यो लेख्नुभयो त होइन ग्यालेसियन्सहरूले चाहिँ के गरेको थियो क्या उनीहरूले ग्यालेसियन्सहरू त खास हेर्ने भने उनीहरू त एकदमै एउटा खास कठोर बिलिभर थियो उनीहरू त खास हेर्ने भने हामीभन्दा पनि धेरै यति उसमा लागेको थियो होला किनभने जुइसहरू उनीहरू क्या एकदमै उनीहरू राम्रो बिलिभर थियो क्या उनीहरू एकदम गडको फियरमा हिँड्ने बिलिभर जुसहरू थियो क्या उनीहरू बिलिभर नै थियो तर उनीहरूले चाहिँ यो कुरामा उनीहरूले बुझ्नै सकेन जुन व्यवस्थाको यो कामबाट चाहिँ होइन जुन यो श्रापित व्यवस्थाबाट हामी कति चाहिँ होइन धर्मीजना चाहिँ सबै विश्वासद्वारा मात्रै जिउने छ हाबुको होइन 2:4 मा छ 2:4 मा होला त्यहाँ त्यो साबुको पुस्तकमा अनि पनि यही पनि छ जो चाहिँ होइन किनभने धर्मीजन विश्वासद्वारा नै जिउने छ भने 11 मा स्पष्ट हुन लेखिएको छ होइन उहाँले यो चाहिँ बुझ्नै सकेन अरे क्या उनीहरूले अझ हामी हेऱ्यो भने फर्स्टमा यहाँ लेखेको छ च्याप्टर 1 मा चाहिँ उनीहरूले पहिला चाहिँ आत्माबाटै सुरु गरेर तर पहिला चाहिँ आत्माबाट सुरु गरेर तर बिस्तारै चाहिँ अनि होइन तिमीहरू कसरी आत्मामा सुरु गर्यो होइन अनि फेरि अहिले चाहिँ कसरी शरीरमा आएर तिमीहरू कसरी हिँड्नुभयो भनेर उहाँले चाहिँ गाली गर्नुभएको छ तिम्रो फुलिस ग्यालेसियन्स होइन तिम्रो मूर्ख कसरी तिमीहरू चाहिँ कसले चाहिँ तिमीहरूलाई हु बिविच यु भनेर कसले तिमीहरूलाई चाहिँ होइन छलमा ल्याए कसरी तिमीहरू यस्तो भयो
भन्छ यो चाहिँ यो श्राप चाहिँ जुन छ क्या त्यो यसमा यहाँ के देखिन्छ भने एकदमै यो व्यवस्था मुनि हुनेहरू चाहिँ एकदमै श्राप छ। यो के हो त होइन, यो चाहिँ एकदमै सिरियस छ यो श्राप। श्राप हामी उल्टो हामी हेऱ्यो भने ब्लेसिङ्स हो, अनि ब्लेसिङ्स के हो भने पवित्र आत्मा छ। अनि यसको हामी यदि जो व्यवस्थाको अन्डरमा हिँड्छौँ भने उसको लागि चाहिँ के छ भने उसको लागि ब्लेसिङ्स होइन श्राप छ, जुन होली स्पिरिटबाटै गर्छ अनि पवित्र आत्माबाटै हुन्छ। अनि जुन हामी गडको इन्हेरिटेन्सबाटै हामी बाहिर, यो त हाम्रो सेल्भेसनकै कुरा उसमा आउँछ होइन। हामी यो कति एउटा एकदमै डेन्जरस छ अनि यसमा, अनि हामी पनि यसमा चाहिँ फस्न सक्ने एकदमै एउटा ठुलो चान्स जो चाहिँ हाम्रो देखिन्छ यसमा क्या। अनि त्यो भएर उहाँले चाहिँ होल यो पुस्तक जुन ग्यालिसी गलातीको पुस्तक हामीले निहालेर हेऱ्यो भने उहाँले चाहिँ खालि उहाँले यही कुरालाई चाहिँ फोकस गर्नुभएको छ कि अब हामी कामद्वारा होइन तर विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ है। अनि जुन व्यवस्था मुनि हुनेहरू चाहिँ श्रापित हुन्छन् भनेर उहाँले चाहिँ खालि त्यसमा हरबार जोड दिनुभएको छ। अनि यसमा अब के हो त यो होइन व्यवस्था मुनि हुने भने यो खास के हो त होइन, यो फेरि बुझ्न अलिकति गाह्रो छ नि त होइन। यो कति अलिक भित्र उठ्छ क्या यसमा क्या, यो के हो त व्यवस्था मुनि रहनेहरू भने के हो त यो होइन। यसमा अनि आई थिङ्क म तपाईँहरूलाई यसमा अलिकति किनभने यो मेरो पनि स्ट्रगल थियो हेर्नु, हामी सबैको यो चाहिँ यदि यो बुझ्यौँ भने यो सबै हामी चाहिँ एक न एक हामी यदि ट्रु बिलिभर भयो भने सबैजना हामी एक दिन यो बाटोमा आइपुग्छौँ क्या। यो चाहिँ हामी जहिले पनि हामी यो बाटोमा आउँछौँ, हामीले फेस गर्छौँ यो। त्यही भएर जुन मैले अब देखेको छु तपाईँहरूलाई म अलिकति होइन यसमा भन्न चाहन्छु, भनेर आशिष दिन चाहन्छु ताकि व्यवस्था भनेको के हो, पहिला हामी व्यवस्था भनेको के हो त यसलाई हामी हेर्नु छ। व्यवस्था के हो त्यो होइन, यदि अब व्यवस्था यसलाई सरस्वती उसमा हेऱ्यो भने व्यवस्था भनेको के हो त इङ्ग्लिसमा भन्छ ल भन्छ, के हो त्यो ल होइन, व्यवस्था के हो यो। यदि हामीले होल बाइबलको कन्टेक्स्टमा हेऱ्यो भने यसलाई चाहिँ व्यवस्थालाई कसरी 3 तरिकाले बुझ्न सक्ने रहेछ होइन, 3टा वेमा हामी बुझ्न सक्छौँ। यसमा पुरानो करारमा हेऱ्यो भने व्यवस्थालाई चाहिँ कस्तो छ भने 3टा भाग लगाएको छ होइन। एउटा फर्स्टमा हामीले हेऱ्यो भने चाहिँ एउटा सिभिल ल भन्छ होइन, सिभिल ल। अनि एउटा सेकेन्डमा अर्को छ सेरेमोनियल ल जुन चाहिँ एउटा सेक्रिफिसियल सिस्टममा छ, त्यो एउटा व्यवस्था थियो। अनि अर्को चाहिँ एउटा मोरल ल होइन, एउटा नैतिक व्यवस्था। अनि यो 3टा उसमा चाहिँ हामीले हेर्न सक्छौँ होइन। अनि जब हामी यहाँ हुन्छौँ जो चाहिँ विश्वासमा छ, जो क्राइस्टमा विश्वास गर्छौँ होइन, हामी व्यवस्थाको श्रापबाट हामी सबैबाट चाहिँ हामी दान्थ्यो, हामी सबै छुट्टिएको छ भन्छौँ होइन। हामी सबै यो कुराहरूबाट चाहिँ जुन यो सिभिल ल छ होइन, स्पेसली अब हामी त्यसमा हामी कुन चाहिँबाट चाहिँ होइन, हामी खास त हामी सबैबाट चाहिँ हामी फ्री भएको छौँ। तर अझै कुन कुराहरू चाहिँ हामी अब यहाँ के कुरा छ भने कुन कुरा चाहिँ अप्लाई हुन्छ कुन कुरा हुँदैन होइन, त्यो कुरामा चाहिँ हामीले स्ट्रगल गर्छौँ क्या। अनि कुन कुरामा, किन अब हामीले सिभिल ल हेऱ्यो भने चाहिँ होइन उहाँ कसरी हुन्थ्यो भने पहिला चाहिँ अब पुरानो करारमा हामीले हेऱ्यो भने सबै लेवीको पुस्तकहरूमा, इभन हामीले ड्युट्रोनोमीमा होइन व्यवस्थाको पुस्तकमा हेऱ्यो भने त्यहाँ चाहिँ एउटा मान्छेको होइन सबै एउटा क्या एभ्रिडे लाइफमा चाहिँ यदि कसैको बिचमा अब कसैको गाई बस्तुले कसैको बाली खायो भने के गरी कसरी गर्ने होइन, अब कसैले चोरी गर्यो भने अब उसलाई कसरी गर्ने होइन, यो सबै क्या एउटा सानो यो कुराहरूमा चाहिँ एकदमै यसमा फोकस थियो क्या। यो कुरा गर्दा नि उनीहरू चाहिँ एकदमै एउटा सेन्टर एकदमै राइट भएर गर्नुपर्ने थियो क्या। अनि यो चाहिँ एउटा यसले के देखाउँथ्यो भने यो चाहिँ परमेश्वरले एउटा इजरायल नेसन्सलाई दिनुभएको थियो ताकि उहाँले चाहिँ त्यो देशलाई चाहिँ एउटा छुट्टै होइन उहाँको देश भनेर एउटा चाहेको देश भनेर उहाँले देखाउन चाहनुहुन्थ्यो। त्यहाँबाट चाहिँ उहाँले आफ्नो त्यो व्यवस्थाहरू दिएर चाहिँ होइन यो संसारको लागि चाहिँ एउटा एक्जाम्पल उहाँले बनाउन चाहनुभएको थियो। तर प्रभु येशू ख्रीष्ट जब आउनुभयो होइन उहाँले चाहिँ अब के गर्नुभएको छ हामीलाई एउटा स्पिरिचुअल इजरायल होइन जुन हामी चर्च छौँ आज हामीलाई खडा गर्नुभएको छ। अनि अब हामीलाई त्यो अप्लाई हुँदैन नि त होइन, त्यो अब हामी त्यो स्पिरिचुअल इजरायल भइसक्यो। अब हामीलाई सिभिल लजहरू होइन कति धेरै छ विधिहरू तपाईँले हेऱ्यो भने पढ्दा पनि हामी छक्कै पर्छौँ, पढ्दा पनि हामी पढेर पनि होइन हामीले गर्न सक्दैन, तर कसरी अप्लाई गर्ने कति गाह्रो छ। त्योबाट चाहिँ हामी फ्री भएको छौँ। अनि अर्को छ यो हामीमा अप्लाई हुँदैन होइन, अर्को अनि सेरेमोनियल ल छ जुन चाहिँ एउटा सेक्रिफिसियल जुन चाहिँ अनि यसबाट चाहिँ के देखाउँथ्यो भने सेक्रिफिसियल क्या कसरी गडलाई एप्रोच गर्ने बेला चाहिँ उनीहरू जब गडको अगाडि जानु पर्थ्यो उनीहरू चाहिँ त्यत्तिकै जानु सक्दैन थियो होइन, उनीहरू चाहिँ एकदम धेरै बलिदानहरू लिएर जानुपर्ने थियो। अनि त्यो बलिदान चढाएपछि मात्रै प्रायश्चित गरेपछि मात्रै अगाडि जान सक्थ्यो। अनि यसले के देखाउँथ्यो भने गडको एउटा होलिनेसलाई उहाँको पवित्रतालाई देखाउँदथ्यो।
अनि तर यो सबै तर क्राइस्टले जब उहाँ चाहिँ अल्टिमेट सेक्रिफाइस हुनुभयो हाम्रो लागि, उहाँले सबै फुलफिल गरिदिनु भयो। अनि हामीलाई अब कुनै यो सेक्रिफिसियल सिस्टम जति छ हामीलाई अब लागु हुँदैन अब, अनि हामी योबाट फ्री भयौँ। तर अब लास्ट छ मोरल ल होइन। मोरल ल यो चाहिँ नैतिक एउटा व्यवस्था छ कि यो चाहिँ हामीलाई यो अझै लागु हुन्छ होइन। नैतिक व्यवस्था छ जुन चाहिँ यसले के गर्छ भने, नैतिक व्यवस्थाले हामीलाई परमेश्वरको के गर्छ भने उहाँको क्यारेक्टरलाई देखाउँछ होइन, उहाँको हुनुहुन्छ भनेर देखाउँछ। यो त अब हाम्रो अब होल लाइफ नै के छ, उहाँको एउटा क्यारेक्टरमा जानुपर्ने छ नि त होइन। अब होल लाइफ उहाँ जस्तै हुनुपर्ने छ। त्यही भएर हामीलाई एभ्री मोरल ल, पुरानो करारमा होइन यदि चोरी गर्नु हुँदैन भने चाहिँ नयाँ करारमा अझै लागु हुन्छ। दिस इज ल फर अस होइन। हामी यसमा त गर्नै सक्दैन क्या। यदि व्यभिचार गर्नु हुँदैन भने चाहिँ स्टिल झन् होइन कति झन् हायरमा लगिदिनु भएको छ। पहिला भन्थ्यो होइन हामी कस्तो छ नि होइन, पहिला भन्थ्यो यदि कसैलाई चाहिँ अब बलात्कार गर्यो भने त्यो एउटा व्यभिचारी गर्थ्यो भने, अहिले त इभन तैँले हेरिस् भने पनि झन् उहाँले त्यो एउटा हायर उसमा लगिदिनु भएको छ। झन् ललाई चाहिँ उहाँले एक्जल्ट गर्नुभएको छ, मोरल ललाई होइन। अनि उहाँले सबै उसमा हामी जब नयाँ करारमा हेर्छौँ सबै उसमा चाहिँ उहाँले सबै सवादहरू सबै कुरामा चाहिँ उहाँले त्यति गर्दैको भएको छैन। तर जब मोरल लको कुरा आउँछ उहाँले जहिले पनि एक्जल्ट गर्नुभएको छ, जहिले पनि उछाल्नु भएको छ। त्यही भएर हामीलाई यो मोरल लको चाहिँ अझै अप्लाई हुन्छ। तर यहाँ चाहिँ ग्यालेसियन्सहरूले के गरेको थियो भने चाहिँ जुन यो फेरि मोरल ल छ नि, यो फेरि हामी आफैले फेरि हामीले फुलफिल गर्न सक्दैनौँ क्या। अनि यसको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिएको छ। जो पवित्र आत्माले हामी भरिपूर्ण भएपछि मात्रै उहाँको शक्तिमा अनि यो पाप रहित जीवनमा जुन यसमा हामी हिँड्न सक्छौँ। हाम्रो तर ग्यालेसियन्सहरूले चाहिँ के गरेको थियो भने उनीहरूले चाहिँ बिर्सेको विश्वासद्वारा उनीहरूले होली स्पिरिटलाई बिर्स्यो। उनीहरूले होइन विश्वासद्वारा आउने जुन प्रतिज्ञा थियो बिर्स्यो उनीहरू चाहिँ आफै होइन। फेरि उनीहरूले चाहिँ सर्कमसाइज गर्ने होइन, जुन यो फेरि यो पहिलाकै लजमा लगेको छ सर्कमसाइज गर्ने। अनि यो त अब हामीलाई गर्नु आवश्यक छैन नि त होइन। नम्बर हामीलाई अब सर्कमसाइज आवश्यक छैन। तर उनीहरूले चाहिँ फेरि अब जुन उनीहरू धर्मी ठहरिसकेका थिए, तर फेरि उनीहरूलाई अझै धर्मी अब ठहराउनको लागि चाहिँ झन् उनीहरूले चाहिँ अब नयाँ विश्वासीहरूलाई सिकाउनु थालेको तिमीहरू पनि अब जस्टिफाई हुनुपर्छ होइन, के अरे तिमीहरूले पनि सर्कमसाइज हुनुपर्छ अनि तिमीहरूले अझै यदि गरेन भने तिमीहरूले चाहिँ मुक्ति पाउँदैनौ भने यस्तो उनीहरूले शिक्षाहरू ल्याएको थियो। र यसबाट होइन हामी के देख्छौँ भने यसमा रुटमा हामीले हेर्ने भने चाहिँ खास यो यसले के देखाउँछ भन्दा अनि यो चाहिँ उनीहरूले के गर्दै थियो भने उनीहरू फेरि होइन विश्वासद्वारा होइन, तर फेरि कामबाट चाहिँ उनीहरू फेरि धर्मी हुनलाई चाहिँ होइन उनीहरू चाहिँ फेरि त्यतातिर लाग्दै थियो क्या, त्यतातिर लाग्दै थियो। अनि यो हामीले हेऱ्यौँ भने यो त उनीहरूको ग्यालेसियन्सहरूको प्रब्लम थियो होइन, यो यहुदीहरूको। तर आज हामीले यदि हाम्रो लाइफमा हेऱ्यो भने होइन हामीलाई तपाईँ हेर्नुहोस्, इभन मैले पनि कतिचोटि फेस गरेको छु होइन। हामी जब हेर्छौँ होइन, जब क्राइस्टलाई हामी अप्रोच गर्छौँ, गडको अगाडि जान्छौँ होइन, हामी कस्तो एउटा क्या कस्तो मेरो आफ्नै कतिचोटि म आफ्नै इफोर्टमा मेरो आफ्नै उसमा कतिचोटि गइरहेको हुन्छु। फेरि म आफैलाई कहिले कति धेरै आफूलाई होइन अब कति कुराहरूमा म आफूलाई कति ताडना दिने फास्टिङ छ होइन, अब भन्छौँ हामी प्रेयरमा बसेछौँ, बाइबलहरू कति अब गरेको हुन्छ क्या। तर कहिले काहीँ बेसिँदो रहेछ कि वा यो त होइन हामीले त एजिफ यो त मैले होइन बाइबल धेरै पढेर अथवा मैले धेरै प्रेयर्स गरेर अथवा मैले यति धेरै मैले सेक्रिफाइस गरेर एजिफ मैले पाएको जस्तो होली स्पिरिट त्यस्तो त्यो उसमा पुग्दो रहेछ। त्यो दिन लास्टमा हामी थाक्ने छ ल अब के गर्ने त, त्यो के हुन्छ गडको प्रमिसबाटै टाढा भइदिन्छ, होली स्पिरिट हामीमा हुँदैन, उहाँको शक्ति हामी देख्दैनौँ भने हामी फेरि त्यो उसमा फेरि जाँदो ड्राइनेसमा मान्छे जान्छ। अनि यो सबैको एउटा ऊ छ क्या। अनि यसमा चाहिँ के हो त, यसलाई हेऱ्यो व्यवस्थाको कामलाई चाहिँ होइन यसले चाहिँ हामी सबैलाई एट्याक गर्छ होइन, हाम्रो सबैको लाइफमा एक न एकचोटि आउँछ। यसलाई चाहिँ अर्को वर्डमा चाहिँ भन्यो भने व्यवस्थाको काम भनेको चाहिँ यसलाई के भन्छ, अर्को इङ्ग्लिस वर्ड एउटा रहेछ तर नेपालीमा वर्डै पाएन यसको। यसलाई चाहिँ के भन्छ लिगलिजम पनि भन्ने रहेछ होइन, लिगलिजम भनेको चाहिँ हामीले जब होइन प्रभुको एउटा उहाँको फर्गिभनेस उहाँको जति उहाँको एउटा जति ग्रेसलाई चाहिँ होइन उहाँको अनुग्रहलाई चाहिँ जब हामी आफ्नो कामद्वारा आफैलाई अप्रुभ गरेर जब मेरो पर्फर्मेन्सबाट चाहिँ मैले जब उहाँलाई चाहिँ होइन मैले यदि खुसी पार्न मतिर लाग्छ तर ग्रेसलाई बिर्सेर क्या म आफैमा चाहिँ हेरेर म आफै उसलाई हेऱ्यो त्यसरी गयो भने चाहिँ अनिखेर हामी अनुग्रहबाट गइसक्यो अनि हामी फेरि हामी डेन्जर ग्यालेसियन्स जस्तै हामी डेन्जरमा पर्छौँ, हामी श्रापमा छिरिसकेका हुन्छौँ।
त्यो यो यस्तो यति भाइटल छ हेर्नु यो होइन हामीले चाहिँ एकदमै यसमा हामीले यति एउटा रेस्टल गर्नुपर्ने छ एकदमै यसमा चाहिँ हामीले हेर्नुपर्छ यो के हो त यो होइन हामी साँच्चै हामीले होइन लिगलिजम यसमा हामीले फेस गरेका छौँ होइन यो लाइफमा हामी कतिजना चाहिँ तपाईँहरू मलाई लाग्छ तपाईँहरू धेरैजना चाहिँ होइन तपाईँ त कतिजना यो उसमा गइरहेको हुनसक्छ होइन यो उसमा चाहिँ ताकि तपाईँ आफैले आफूलाई चाहिँ एकदमै धेरै कष्ट दिएर चाहिँ आफैले होइन गडलाई चाहिँ आफैलाई प्लिज गर्नको लागि होइन हामी तपाईँ लाग्दै हुन्छ त्यो चाहिँ एकदमै रङ हो अनि यो चाहिँ गडले यहाँ भन्ने चाहिँ एकदमै हामी श्रापित हो अनि यसले चाहिँ हामीलाई कहिले पनि आशिष आउँदैन अनि यसले हामीलाई के देखाउँछ भने होइन हामी किन लिगलिजमले के देखाउँछ यसले चाहिँ मान्छेको खास भने किनभने हामी मान्छे होइन हामी उ छ नि त हामी कति प्राइडफुल छ होइन मान्छेको यो सबभन्दा होइन हाम्रो सबभन्दा ठुलो पाप नै क्या सबभन्दा ठुलो पाप नै अब घमण्ड भन्छ यो चाहिँ के भन्छ मदर अफ अल सिन सबै पापहरूको सबभन्दा आमा चाहिँ के भन्छ घमण्ड भन्छ अनि यो लिगलिजमले चाहिँ हाम्रो होइन घमण्डलाई चाहिँ के गर्छ भने झन् एउटा उचाल्दो रहेछ क्या के मैले पनि भोगेको हेर्नु होइन हामी कतिचोटि हामी पुगिरहेको हुन्छ कहिले कति उसमा पुगेर हुन्छ कि मान्छे हामी घमण्ड आउँछ तर गडले फेरि हाम्रो खुट्टा तान्ने हुन्छ फेरि ल्याउनुहुन्छ तल त उहाँ यति फेथफुल हुनुहुन्छ तर फेरि ल्याउनुहुन्छ त्यो बाटोमा तर यसमा हामी किन सेयर गर्दैछु होइन तपाईँहरू यदि यस्तोमा जानु भएको छ भने होइन अब त्यसमा फोकस नगर्नुहोस् होइन यो घमण्ड हामी यो व्यवस्थाको काम यो लिगलिजम चाहिँ एकदमै डेन्जरस छ यसले चाहिँ हाम्रो घमण्डलाई मान्छेको शक्तिलाई यसले उचाल्छ होइन गडको ग्रेसलाई होइन तर मान्छेको उसलाई उचाल्छ यसले अनि यसले चाहिँ गडलाई कहिले पनि महिमा जाँदैन फेरि त्यही भएर गड पावर चाहिँ एकदमै सिरियस हुनुहुन्थ्यो किनभने यसले गडलाई कहिले पनि ग्लोरी जाँदैन यसले त खालि मान्छेलाई मात्रै उचाल्छ यसले के हो मान्छेलाई चाहिँ एकदमै एउटा प्रेस्टिज एउटा उसको होइन सबैको अगाडि उसलाई चाहिँ यति ठुलो एउटा स्थान दिन्छ होइन सबैको अगाडि चाहिँ उसले सबैलाई जब यसमा हुन्छ मान्छे उसले सबैलाई अनि एउटा के भन्छ लुक डाउन गर्न थाल्छ क्या उसले अरूप्रति ग्रेसियस हुनै सक्दैन होइन उसले आफ्नै त्यो एउटा स्ट्यान्डर्डमा ल्याउनु खोज्छ तर इन्स्टेड हामीले चाहिँ अरूलाई जब देख्यो भने क्राइस्ट जस्तै हुनुपर्ने जुन एउटा क्राइस्ट हामी फर्म जुन क्राइस्टको जुन ग्रेसियसनेस थियो उहाँले जति पापीहरूको लागि जुन देखाउनु भएको यो जुन अनुग्रह थियो हामीले त्यो चाहिँ देखाउनै सक्दैन क्या अब यस्तो एउटा त्यो अनि यति ठुलो यो प्रब्लम छ क्या यो अनि म आज तपाईँहरूलाई भन्दैछु मेरो यो अपस्टल पवलसँगै र उहाँको दाससँग मेरो पनि एउटा ठुलो एउटा हामी सबैको हामी ट्रु बिलिभर हामी सबैको चाहिँ एउटा ठुलो बर्डन हो यो होइन मेरो एकदमै ठुलो बर्डन छ ताकि तपाईँहरू यसमा चाहिँ होइन यो हामी यो लिगलिजमको फन्दामा चाहिँ कोही पनि नपरौँ होइन हामी आफ्नो इफोर्टबाट चाहिँ हामी कहिले पनि गडलाई हामीले कहिले पनि गर्नै सक्दैनौँ कहिले पनि गर्नै सक्दैनौँ र यसमा चाहिँ हामी के देखाउँछौँ भने हामी हम्बल हुनुपर्ने छ है तपाईँले हामी त्यही भएर ललाई हामीले हो अझै सल्भ गर्नुपर्छ उहाँको व्यवस्थालाई त हामीले चाल्नुपर्छ जब व्यवस्था चालिन्छ यसले हामीलाई हम्बल गराउँछ जब हामी व्यवस्था पढ्न थाल्छौँ होइन जब उहाँको वचनलाई हेर्छौँ अनि तपाईँ के हुन्छ हेर्नु त जब हाम्रो एउटा साँचो देख्न थाल्छौँ नि त यदि व्यवस्थित भयो भने हामी के गर्ने त्यो तपाईँले आफ्नो साँचो हामी ऊ पनि देख्नै सक्दैनौँ होइन हामी त फेरि हामी कस्तो हुन्छ भने फेरि ब्याक टु हामी उसमै गइदिन्छ क्या तर गडको लले चाहिँ हामीलाई हर बार हामीलाई त्यो ग्रेसमा जहिले पनि पुस गरिरहन्छ एउटा टिचर भने वन्स टिचर मात्र होइन सधैँ तर एभ्री डे हामीलाई टिचर जस्तो हुन्छ जब हामी हेर्छौँ उहाँको यता ल छ यता ग्रेस छ जहिले पनि एउटा ट्रुथ छ यता ग्रेस छ क्या त्यो क्राइस्ट जसरी फुल अफ ग्रेस एन्ड ट्रुथ हुनुहुन्थ्यो भने जहिले हामीले दुईवटा उसलाई चाहिँ यस्तो एउटा उसमा लानुपर्ने छ हामी सधैँ हामीले ट्रुथमा मात्रै फोकस गर्नु हुँदैन तर हामी ग्रेस मात्र होइन तर ट्रुथ दुइटै एउटा ब्यालेन्स गर्न यदि हामीले ब्यालेन्स यो भएन भने चाहिँ अनि होइन हामी एकदमै हामी डेन्जर एकदमै ठुलो हामी उसमा हामी फर्स्ट हुन्छौँ अनि जुन यो चाहिँ एउटा सुरुदेखि नै होइन जुन यही कारणले गर्दा चाहिँ संसार अहिले यस्तो भएको छैन पापमा यस्तरी छिरेको छ यही घमण्डले गर्दाखेरि चाहिँ होइन जब होइन घमण्डले गर्दा संसारमा यस्तो विनाश आएको छ अनि हामी पनि फेरि अझै यो घमण्डको उसमा हामी पढ्न चाहँदैन होइन अनि गडले पनि उहाँले हामी पढेको देख्न चाहनुहुन्न ताकि हामी चाहिँ अब यो सबै अब घमण्डलाई छोडेर अनि हामीले तपाईँले अब ललाई अब एक्सल गर्न थाल्नुहोस् यो व्यवस्थाले चाहिँ के गर्छ तपाईँको घमण्डलाई चाहिँ एकदम छ्या पारिदिन्छ
है जब तपाईँले व्यवस्था होइन हेर्नु त मोरल ललाई मोरल लजलाई हेर्नुहोस् तपाईँ कति अनि तपाईँ देख्न थाल्नुहुन्छ त यो त ल भने त एउटा एजिफ एउटा माउन्टेन जस्तो देखिन्छ जुन तपाईँले क्लाइम्ब गर्नै सक्नुहुन्न यो चाहिँ इम्पोसिबलै छ तपाईँ एउटै कुरा गर्न सक्नुहुन्छ कि वही तपाईँ अनि तपाईँ बल्ल अनि तपाईँ चाहिँ आउन सक्नुहुन्छ गडको उसमा चाहिँ बल्ल तपाईँ घुँडा टेकेर आउन सक्नुहुन्छ जब उहाँको व्यवस्थालाई चाहिँ एकदम सिरियसली हामी हेर्न थाल्छौँ सिरियसली गडको उसलाई जब क्यारेक्टरले सिरियसली हामी हेर्न थाल्छौँ इट विल ड्राइभ अस टु द नी बिफोर द थ्रोन अफ ग्रेस उहाँको अगाडि हामीलाई डोर्याउँछ अनि यो जस्तो हाम्रो लागि यो जस्तो प्रेसियस होइन यो जस्तो हाम्रो लागि सेफेस्ट ठाउँ केही पनि छैन हेर्नु सेफेस्ट ठाउँ केही पनि छैन है त्यही भएर हामी आई थिङ्क हामीले एकदमै होइन अब हामीले जस व्यवस्था भनेपछि हामीले होइन हामीले एकदमै बुझ्नु जरुर छ त्यस हामीले कहिले पनि हामीले व्यवस्थाहरू लत्याउन सक्दैनौँ क्या त्यो चाहिँ हामी अब हामी म त क्रिस्चियन भयो अब म चाहिँ नो मोर आइएम नोट अन्डर ल होइन मान्छे हामी कति भन्छौँ नि त होइन अनि कति कुराहरू हामी एकदम सजिलो गरेर लिइरहेका हुन्छ नि तर त्यसले हामीलाई के गर्छ भने हामी टाढा टाढा झन् एउटा ललेसनेसमा लैजान्छ अनि गडको ग्रेसलाईबाट झन् टाढा हामीलाई लैजान्छ तर हामीले चाहिँ जहिले पनि गडको व्यवस्थालाई हामीले चाल्नु पर्दछ यता एउटा एक हातमा चाहिँ गडको लहलाई हामीले चाल्छौँ हाम्रो हार्टमा अर्को हातमा गडको ग्रेस देख्छौँ सेम टाइम जब देख्छौँ हामी जब क्रुसलाई देख्छौँ अनि तपाईँको सबै होइन अघि एउटा गीत छ जुन गीतले चाहिँ यस्तो भन्छ कि होइन एट द क्रस when I first saw the light and burden of my heart was rolled away and when it was there by faith I received sight and now I am happy all day एउटा चाहिँ एउटा गीत छ क्या यति राम्रो हेप छ क्या त्यहाँ चाहिँ यो भन्छ कि होइन उहाँकै क्रसमा जब मैले उहाँकै क्रसको चाहिँ जब यो उहाँको यो जुन पहिला ब्युटी देखेँ जुन लाइट एउटा देखेँ अनि जब मेरो हार्टको चाहिँ यो सबै बर्डनहरू चाहिँ जब देखेँ हार्टको सबै यो बर्डनहरू सबै रोल गए अनि सबै बर्डनहरू चाहिँ रोल गए भएर अनि जब त्यहाँ इट वाज देयर बाई फेथ होइन बाई फेथ यहाँ कुरा आउँछ बाई फेथ विश्वासद्वारा चाहिँ अनि मैले चाहिँ मेरो आँखा खुल्यो अरे त्यो भनेको हाम्रो होली स्पिरिट पायो क्या आँखा मेरो खुल्यो अनि त्यहाँबाट चाहिँ म नाउ आई एम ह्याप्पी अल डे भनेर चाहिँ गीतले भन्दछ अनि यो हेर्नुहोस् यो कति यो गीतले यति प्रफाउन्ड छ यति शक्तिशाली छ क्या यो गीत यसले चाहिँ के देखाउँछ एउटा क्रसलाई यस्तो देखाउँदछ अनि यो गीत चाहिँ त्यसले मात्रै गाउन सक्छ जसले चाहिँ गडको ललाई एकदम सिरियसली हेर्न थाल्छ जसले गडको ललाई चाहिँ उहाँको वचनहरूलाई एकदमै होइन अनर गर्न थाल्छ गडको एउटा फियरमा हेर्न थाल्छ इभन एउटा सानो कुरालाई पनि यदि कसैलाई होइन अब कसैलाई कसरी आउँछ हाम्रो मोरललाई हामीले कसरी एक्चल गर्न सक्छौँ भन्न त होइन यदि तपाईँले गडलाई अब नढाँट्नु भनेको छ भने हामीले ढाँट्नै सक्दैनौँ होइन हामी कति होइन हामी ढाँटुलाई त हामीले यदि कसैलाई हानि पुग्छ भने हामीले हामी मात्रै हामी ढाँट्दैनौँ नि होइन तर यदि कुनै फाइदा कुरा छ भने हामी कति सजिलै हामीले ढाँटिसकेको हुन्छौँ होइन कति सजिलै ढाँटिसकेको हुन्छौँ यो त एउटा सानो इक्जाम्पल मात्रै हो तर हामीले त जब हामी क्राइस्टमा आएपछि हामी ढाँट्नै सक्दैनौँ जब हामी यसलाई सिरियसली लिन थाल्यो भने जब देख्छौँ भने यसलाई फलो गर्न कति गाह्रो हुन्छ होइन हामी इभन हाम्रो लाइफहरू यस्तो हुन थाल्छ इभन हाम्रो अब हुँदा हाम्रो इभन हाम्रो जबहरू हाम्रो यहाँ कति हाम्रो अब पिआर होला सिटिजन यो हाम्रो लाइफ नै हामीले गुमाउन सक्छ क्या अब त्यस्तो हुन्छ ढाँटेन भने क्या त ढाँट्यो भने फेरि तिमीले अब होइन धेरै कुराहरू पाउँछौ फेरि त हेर्दा कति हुन्छ कति हामी दोधारमा पर्छौँ जब हामी एकदम सिरियसली लिन थाल्छौँ हामी त्यो यति हामी क्रस हुन्छौँ त्यो एकदम हाम्रो भित्र यति हामी एउटा यस्तो त्यो उहाँको सत्यताले हामीलाई मानिसको हृदयलाई चाहिँ यति हामीलाई क्रस गर्छ भित्र हामी यसलाई क्यारी गर्नै सक्दैन गडमा कसरी के गर्ने अब लोड होइन म कसरी तपाईँको सत्यतालाई कसरी उचाल्न यति गाह्रो छ यो संसारमा यति उचाल्न गाह्रो छ जब हामी यस्तो हेर्छौँ अनि त्यो बेला जब तपाईँ सेम टाइम क्राइस्टलाई क्रुसमा हेर्नुहुन्छ जब हेरेपछि अन द्याट टाइम तपाईँको बर्डन सबै अन द्याट टाइम सबै बर्डन जान्छ तर हामी यदि लाइटली लियौँ भने हाम्रो बर्डन पनि हामीलाई थाहा हुँदैन हाम्रो कहिले पनि यो जुन यो बर्डन छ कहिले पनि हामी जाँदैन अनि हामी ग्यालेसियन्स जस्तै फेरि हामी हो क्रिस्चियन त भन्छौँ तर जहिले पनि त्यो हामी क्रसको त्यो एउटा यस्तो त्यो रेस्टमा हामी हिँड्नै सक्दैनौँ मलाई जुन दिनुभएको यति यो यस्तो रेस छ कि एटर्नल रेस छ होइन यस्तो अमेजिङ यो रेस यस्तो यति आनन्दको जीवन छ
यति त्यो रेसमा हामी हिँड्नै सक्दैनौँ। जहिले नि हामी आफैमा फोकस हुन्छौँ। अनि तपाईँको लाइफ हाम्रो जहिले लाइफ हामी चाहिँ कति गाह्रो भइरहन्छ। हामी एभ्री विक चर्च आउँछौँ होइन, हामी सधैँ बाइबल पढिरहेको हुन्छौँ र सधैँ हामीले गर्नुपर्ने एभ्री कुराहरू गरिरहेका हुन्छौँ, प्रेयर्स गरिरहेका हुन्छौँ। तर स्टिल हामीले चाहिँ क्रसलाई चाहिँ अझै बुझ्नै सके त्यो सकिँदैन, किनभने हामीले उहाँको व्यवस्थालाई चाहिँ सिरियसली लिनै सकेको हुँदैन। त्यही भएर यसमा हामी के देख्छौँ, यो चाहिँ एउटा हिन्डरेन्स थियो होइन। यसबाट यदि हामीले यो कुरालाई डिल गऱ्यो भने चाहिँ बल्ल अनि उहाँको पवित्र आत्मा हामीमा आउनुहुन्छ। जब हामी चाहिँ एकदमै क्रस हुन्छौँ, हामी भित्र हामी जुन आइजाया 66:2 मेरो चाहिँ एउटा एकदम फेभरेट भर्स हो, जहाँ चाहिँ होइन गडले कसलाई हेर्नुहुन्छ र उहाँले लेखेको छ, जसले एउटा कन्ट्राइट हार्ट, जसको चाहिँ ब्रोकन स्पिरिट छ, जसको हृदय टुटेको छ होइन, जसको आत्मा चाहिँ एकदमै फुटेको छ, उसलाई चाहिँ म हेर्छु भनौँ। अनि यसलाई हामी के देखाउँछ, यहीबाट त हो नि होइन। जब यसरी आउनुहुन्छ अनि गड आउनुहुन्छ हाम्रो हार्टमा, अनि हामीमा उहाँले गर्नुभएको प्रमिस हामीमा फुलफिल हुन्छ। उहाँले गर्नुभएको छैन। अनि जर्माया तपाईँ 31 हेर्नु भने एउटा यस्तो एउटा ग्लोरियस प्रमिस उहाँले गर्नुभएको छ होइन। उहाँले भन्नुभएको थियो कि होइन, न्यू कभनेन्ट आई विल गिभ यु, नयाँ करार म तिमीहरूसँग बाँध्नेछु, जुन करारमा चाहिँ म तिमीहरूलाई मेरो व्यवस्था चाहिँ तिमीहरूको हृदयमा राख्दिनेछु, म तिमीहरूलाई मेरो आत्मा दिनेछु र मेरो आत्माले नै तिमीहरूलाई चाहिँ होइन त्यो व्यवस्थामा हिँड्नको लागि तिमीहरूलाई सिकाउनेछ र उहाँले इम्पावर गर्नुहुनेछ होइन। यो प्रमिसहरू फुलफिल हुन जान्छ होइन। कस्तो यो कति अन्त बाइबल कतिवटा कन्सिस्टेन्ट छ। त्यो हामीले व्यवस्था भन्ने बित्तिकै हामीले हेर्नु, तर हामीले कहिले पनि यो यहाँ चाहिँ वर्क अफ द ल भन्यो भने यो चाहिँ एउटा त्यो फेथबाट आउने अबिडियन्स होइन क्या। यो चाहिँ जुन विश्वासबाट आउने हाम्रो आज्ञा पालन त हामीले लास्टमा गर्नै पर्छ। हामीले जुन उहाँले दिनुभएको उसलाई त हामीले गर्नै पर्छ। अनि तर यसलाई चाहिँ तर हाम्रो आफ्नै फोर्टमा गऱ्यो भने चाहिँ हामी फेरि कर्स हुन्छौँ। तर यता होली स्पिरिटको फुलनेसमा चाहिँ जब हामी आज्ञा पालनतिर लाग्छौँ, यो चाहिँ गडले हामीलाई चाहनुभएको होइन। अनि पावलको उहाँको हार्टमा यही थियो। अनि जब हामीमा यो आउँछ होइन, अनि हामी बिस्तारै क्राइस्ट हामीमा रिभिल हुन्छ, हामीमा बिस्तारै अनि उहाँ चाहिँ ड्वेलिङ गर्न थाल्छ, हामी बिस्तारै फर्म हुन थाल्छौँ। क्राइस्ट चाहिँ हामीभित्र बढ्दै बढ्दै जानुहुन्छ होइन। हामी जोन 3:30 हामी हेर्छौँ होइन, त्यहाँ लेखेको छ कि क्राइस्ट तपाईँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। अनि हामी यो रियालिटी हामी देख्न थाल्छौँ। हामी आफैले गर्न सक्दैनौँ क्या। तर जब हामी यो एउटा मोमेन्टमा आउँछौँ जुन बेला चाहिँ म गर्नै सक्दिनँ अब होइन, यो मेरो होइन, यो इट्स अल अफ गड होइन। म चाहिँ आई एम विक होइन। जुन हामी यो ब्लेसेड आर पोर इन स्पिरिट भन्ने जुन यो होइन, मैले अस्ति नै पनि ल्याएको थिएँ, जुन यो सेन्समा हामी यसलाई बुझ्दैनौँ। जबसम्म बुझ्दैनौँ अनि हामी एभ्रिथिङ हामीलाई बर्डन हुन्छ। तर हामी जब यसलाई बुझ्दछ हामी केही पनि म गर्नै सक्दिनँ, इट्स अल अफ ग्रेस, यो सबै गडको उहाँको क्राइस्टको क्रुसद्वारा, जुन क्रुसमा चाहिँ विश्वास गरेर उहाँको होइन उहाँको त्यो देख्छु, त्यहाँबाट चाहिँ पवित्र आत्मा उहाँले दिनुहुन्छ। अनि हामी गडको ग्रेसलाई चाहिँ मजाले हामी यस्तो गरी हामी अप्लाई गर्न सक्छौँ होइन। क्राइस्ट हामीमा अनि यस्तै चाहिँ हामीमा फर्म हुन्छ होइन। अनि हामी एज अ है हामी सबै चर्चको लागि मेरो एउटा यही छ अब मेसेजको सारांश यो छ कि हामी अब हाम्रो आफूमा चाहिँ भर पर्न छोडिदिनु, हामी भर पर्न छोडिदिने अब हामी जानुपर्छ। अब हामी पवित्र आत्मालाई हामी अब माग्नुपर्छ। र यो कसरी भन्दा चाहिँ हामी प्रभुको होइन, हामी आफ्नै इफोर्टमा होइन, तर हामी जब त्यो मोमेन्ट आउँछ त्यहाँ चाहिँ जुन मोमेन्टमा चाहिँ हामी रियलाइज गर्छौँ अब मेरो केही पनि सक्दैन, अब मैले केही पनि गर्नै सक्दैनँ। र जब तपाईँ आफ्नो हात होइन हामी उठाएर आउँछौँ, आफैलाई सरेन्डर गर्नुहुन्छ, त्यस बेला त्यो बेला हामी क्रसलाई हेर्छौँ। र हामी यस्तो हुँदाहुँदै म यति पापी अनि यस्तो घमण्डी हुँदाहुँदै पनि तर गडले मेरोलाई यति ठुलो ग्रेस यस्तो देखाउनु भएको रहेछ। जब यो तपाईँ देख्नुहुन्छ हामी त्यो मोमेन्ट हामी पवित्र आत्मालाई हामी भरिन्छौँ। गड फिल्स अस विथ हिज ग्रेस एन्ड विथ हिज स्पिरिट। अनि हामी त्योबाट चाहिँ बल्ल अनि हामी फेरि होइन त्यहाँबाट हामी हाम्रो उसमा चाहिँ हामी जान सक्छौँ क्या होइन। हामी आफ्नो यात्रामा जुन क्राइस्ट हाम्रो परमेश्वर हुने यो प्रोसेस छ हामी त्यसमा जान सक्छौँ। अनि अघि नै मैले सुरुमा पनि भनिसकेँ, यसको लागि चाहिँ हामी जब फेरि होली स्पिरिट पाउँछौँ अनि फेरि हामी ब्याक टु त्यसमै हामी जाँदैनौँ, फेरि जाने हामीलाई धेरै चान्स हुन्छ। र यसको लागि चाहिँ हामी फेरि जहिले पनि अब हामी बाइबल पढ्छौँ होइन, प्रेयर्स गर्छौँ,
तर जहिले हामी रिमाइन्ड गर्नुपर्नेछ कि हामी यो चाहिँ सबै मैले गरेको होइन है, दिस इज अल अफ ग्रेस होइन। म चाहिँ आफूलाई त्यस्तो गर्ने एउटा सिकेको छु, ताकि हामी कहिलेकाहीँ हामी गर्दा हामी हो भन्छ, प्रेयर्समा हामी बस्छौँ, गडको उपस्थिति हामी बस्छौँ, त्यहाँ फेरि तपाईँले हेर्छ है मैले यति घन्टा प्रेयर गरेँ, मैले यस्तो गरेँ भनेर फेरि हामी बिस्तारै अरूलाई नदेखाए पनि त भित्र आफैलाई आउनु थालिसकेको हुन्छ। तर सेम टाइम हामीले रिमाइन्ड गर्नुपर्छ इट्स अल अफ ग्रेस, यो गडको ग्रेसले गर्दा चाहिँ मैले गर्न सकेको छु। अनि जति बाइबल पढ्छौँ अनि झन् हामी आत्माले झन् भरिँदै जान्छौँ होइन। हामी जब सबै आत्मा कसरी भरिने सबै विश्वासद्वारा छ, विश्वास कसरी आउँछ, बाइबल नपढी विश्वास आउँदैन होइन। हामी पढ्नै पर्छ होइन। उहाँको जब हेर्छौँ, जति उहाँको प्रमिसहरूलाई देख्छौँ अनि हामी झन् ग्रेजुअली हामी भरिँदै जान्छौँ होइन। हामी एउटा भिक्टोरियस लाइफमा जान्छौँ अनि हामी क्राइस्टलाई यति यस्तो तरिकाले झन् म्याग्निफाई हामी गर्न सक्छौँ। अनि म आज रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले एकदम आफ्नो लाइफलाई चाहिँ होइन, हामी अब आफूलाई सेन्टर होइन तर क्रस सेन्टर गरौँ होइन। उहाँको क्रुसमा चाहिँ एकदमै सेन्टर गरेर हिँडौँ हामी होइन। कहिले पनि हामी आफूलाई कहिले पनि नहेर्नु, आफूलाई हेरेँ मोमेन्ट हामीले हेऱ्यो भने हामी फेल भइसक्यो। तर हामी चाहिँ जहिले पनि हामीलाई गडले चाहनु होइन कि हामी चाहिँ आफूलाई बिर्सेर अब हामी बाहिर हामीले हेर्नु छ, बाहिरतिर हामीले हेर्नुपर्नेछ। इभन यसको लागि चाहिँ हामी जब बाइबल पढ्छौँ हामीले बाहिर हेर्दै गरेका हुन्छौँ होइन। जब गीत गाउँछौँ, जब हामी स्पेसली हामी क्रस सेन्टर गीतहरू गाउँछौँ होइन, त्यहाँ चाहिँ जब क्राइस्टकोहरू देख्छौँ झन् हामी होइन यति हामीलाई यति इन्करेज हुन्छ, जति गाए पनि हामीलाई पुग्दैन। किनभने हामीलाई सधैँ टेम्पटेसन छ नि त, एभ्री पाप त सधैँ वरिपरि छ है। क्रस त हाम्रो हर बार होइन, जहिले क्रसको फुटमै हामी रहेर हिँड्नुपर्ने छ। क्रसबाट हामीले कहिले टाढा जानै सक्दैनौँ। क्रसमा त जहिले ओन्ली वी क्यान डु इज हामी भित्र उहाँको उसमा झन् डिपर चाहिँ जान सक्छौँ। त बाहिर त हामी जानै सक्दैन। मोमेन्ट बाहिर गयो भने हामी श्रापमा छिरिसक्यौँ। अनि यसै हामी सब एभ्रिथिङ हाम्रो लाइफले हाम्रो होइन हाम्रो वचनहरूमा, हाम्रो इभन हाम्रो गीतमा हामी जब हामी गर्छौँ होइन, पर्सनल उसमा हामी गाउँछौँ, हामीले चाहिँ एउटा चुज गर्नुपर्छ। हामीले चाहिँ क्रस सेन्टरलाई हामी जब चुज गर्छौँ हामी त्यो ग्रेसमा जान्छौँ र जहिले पनि हामी होली स्पिरिटको उहाँको त्यो प्रेजेन्समा, क्राइस्टको प्रेजेन्समा चाहिँ होइन हामी सधैँ बसेर हामी हिँड्न सक्छौँ। अनि हामी सबैको लागि कलिन्छ है। हामी सबै यस्तै है, हामी मिलेर हामी यस्तै जाउँ होइन। अब हामी आफूलाई फोकस नगरौँ, क्राइस्टलाई क्रसमा फोकस गर्ने होइन। अनि उहाँको इभन हामी सबै एभ्री उसमा चाहिँ क्रसमै हामी सेन्टर हुने तब यसरी हिँड्छौँ अनि हामी अवश्य हामी भिक्टोरियस हुन्छौँ। क्राइस्ट विल बी म्याग्निफाइड इन अस होइन। उहाँको प्रेजेन्सले नै सबै कुरा हामीलाई गर्न सिकाउनुहुन्छ। हामी कति कुराहरू छ, हाम्रो सुसमाचार प्रचार गर्ने, पवित्र जीवन जिउने कुराहरू छ, मान्छेहरूलाई कति इन्फ्लुएन्स गर्नुपर्ने कुराहरू छ। यो सबै कुरामा चाहिँ यसले सबै इफेक्ट गर्छ गडको प्रेजेन्सले। यसको लागि चाहिँ फेरि क्राइस्टको क्रुसमा जब सेन्टर फोकस भएपछि मात्रै गडको प्रेजेन्सले हामीलाई भर्नुहुन्छ है। अनि यसको लागि हामी सबै अब क्रस सेन्टर भएर हिँडौँ है। हुन्छ, आजको वचन यति नै छ तपाईँहरूलाई। अनि हामी सबैजना उठ्नेछौँ यस समय अनि प्रार्थना गर्नेछौँ। वर्सिप टिममा दिदीहरूलाई म यस समय तपाईँलाई यहाँ प्लिज बोलाउँछु। हामी सानो है भजन गाएर हामी गीत गाएर प्रभुलाई फेरि महिमा दिनेछौँ। उहाँको क्राइस्टलाई हामी चाल्नेछौँ। साँच्चै नै क्राइस्ट जुन क्रुस बिनाको क्राइस्ट धेरै क्राइस्टहरू छन्, तर जबसम्म जुन क्राइस्टमा चाहिँ हामी जब क्रसको रेभुलेसन देख्दैनौँ भने हामीले फुल्ली रेभुलेसनै पाएको हुँदैनौँ। अनि हामी यो समय होइन उहाँलाई हेर्नेछौँ, क्रस एक्जल्टिङ गीत गाउनेछौँ अनि उहाँलाई धन्यवाद दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर। प्रभु तपाईँको क्रुसको लागि धन्यवाद। Yes, truly, oh truly God, at the cross, when I first saw the light and the burden of my heart rolled away,
It was there I received my sight, and now I am happy all the day. प्रभु तपाईलाई धन्यवाद छ तपाईको क्रुसको बलिदानको लागि। साँच्चै क्रुसमा तपाईको प्रभु शक्ति छ परमेश्वर। प्रभु क्रसमा शक्ति छ परमेश्वर। तपाईको क्रुसको बलिदानमा शक्ति छ परमेश्वर। तपाईको पर्फेक्ट रेभलेसन तपाईको क्रुसमा तपाईले देखाउनु भयो प्रभु। तपाईको आफ्नो अनुग्रह तपाईले देखाउनु भयो प्रभु। धन्यवाद तपाईलाई प्रभु। हामी आउँछौँ तपाईको अगाडि, हामी आफैलाई बिर्सिन्छौँ। Batu
हामी अझै प्रभु तपाईको क्रुसमा रमाउन चाहन्छौँ प्रभु। तपाईमा प्रभु यो क्रुसको बलिदानलाई अझै हामी प्रभु हामी क्रुसको बलिदानबाट टाढा जान चाहँदैनौँ, किनभने अरू कुनै बाटै छैन। देयर इज नो अदर वे। तपाईको वचनले देखाइसक्नु भएको छ प्रभु। अब हामीमा कुनै अप्सन छैन प्रभु। अब तपाईको यो क्रुसको बलिदान हर बार प्रभु विश्वासद्वारा प्रभु ओ त्यो जुन आउने जुन धार्मिकता छ प्रभु, हामी आफ्नो कामको होइन प्रभु। प्रभु हामी यसमा हिँड्न चाहन्छौँ परमेश्वर। तपाईँले सहायता गर्नुहोस् प्रभु। प्रभु सहायता गर्नुहोस् तपाईँको पवित्र आत्माको प्रभु हामीलाई प्रभु यो जति आज जति प्रचार भएको छ यो सबै वचनमा तपाईँले हामीलाई प्रभु प्रकाश दिनुहोस् प्रभु। हामी यहाँबाट प्रभु घर जानेछौँ प्रभु। अझै परमेश्वर हामी अझै हेर्न चाहन्छौँ प्रभु यो के हो त, वाट डज इट मिन प्रभु। यो व्यवस्थाको मुनि बस्नु भनेको के हो, अनि जुन तपाईँको ओ प्रभु तपाईँबाट विश्वासद्वारा आउने धार्मिकता भनेको के हो प्रभु। हामी अझै यसमा अझै प्रभु बुझ्न चाहन्छौँ अझै। अनि जुन हामीबाट आफ्नो आउने धार्मिकतालाई प्रभु हामी भुल्न चाहन्छौँ, क्रसमा हामी ल्याउन चाहन्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। हाम्रो सबै आफ्नो प्रभु हाम्रो शरीरका कामहरूलाई प्रभु तपाईँको क्रुसको वेदीमा हामी प्रभु ल्याउन चाहन्छौँ। तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु। सहायता गर्नुहोस् प्रभु। तपाईँको सबै छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ अवश्य तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँले प्रभु साँच्चै गर्नुभएको प्रमिसलाई तपाईँले फुलफिल गर्नुहुनेछ प्रभु। हाम्रो यही विश्वास छ परमेश्वर। यो तपाईँको प्रभु तपाईँको प्रमिस हो परमेश्वर। तपाईँको प्रमिस छ परमेश्वर। that Christ will be formed in us। तपाईँले हामीलाई फर्म गर्नुहुनेछ। साँच्चै जसले असल काम सुरु गर्नुभएको छ हो आफैले अन्त्य गर्नुहुनेछ प्रभु। हामी ढुक्क छौँ परमेश्वर। तपाईँ धन्यवाद तपाईँ पवित्र आत्माको लागि जुन उहाँले असल काम हामीमा सुरु गर्नुभएको छ प्रभु। अब हामीमा कुनै कन्डेमिनेसन छैन, तर हामी जब क्रुसलाई हेर्दछौँ परमेश्वर हाम्रो सबै कन्डेमिनेसन हाम्रो जति हाम्रो आफूबाट आउने जति सबै कामहरू सबै प्रभु हराएर गएको छ, जाँदो छ परमेश्वर। साँच्चै तपाईँको पवित्र आत्माको प्रभु त्यो शक्तिमा त्यो जुन तपाईँले गर्नुभएको बाछामा प्रभु हामी हिँड्दछौँ। तपाईँलाई धन्यवाद प्रभु। धन्यवाद परमेश्वर। धन्यवाद सबै तपाईँ महिमा तपाईँलाई प्रभु। यो तपाईँको अनुग्रहको लागि धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँलाई प्रभु। अनि अब हाम्रो परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको सङ्गति सदा सर्वदा हामीमा रहिरहोस् प्रभु येशू ख्रीष्टको प्यारो नाममा आमेन। तालिम गर्नुहोस्। हालेलुया हालेलुया। आज परमेश्वरले एकदम ब्युटिफुल वचन दिनुभयो। अनि आज एउटा खुसीको दिन छ। आज मण्डलीमा एकजना छोरी प्रतीक्षाले चाहिँ म अर्को हप्ता बप्तिस्मा लिन तयार छु। चर्चको अगाडि म चाहिँ परमेश्वरलाई ग्रहण गर्न तयार छु भनेर भनेको छ। त्यसैले गर्दाखेरि आज म छोरीलाई म अगाडि बढाउन चाहन्छु अनि उसलाई एउटा माइक दिन सक्छु।
यो बोल्नुभन्दा अगाडि पढ्नुभन्दा अगाडि प्रतीक्षालाई म सोध्छु होइन यो साँच्ची नै तिमीले आज परमेश्वरलाई ग्रहण गर्न तयार छौ नि है हामी ताली दिनुहोस् अनि हाम्रो बालकलाई यो डेबोरा भाउजू अनि मिनीले प्रेस गरे त होइन नि होइन होइन ओके गुड इट्स भेरी इम्पोर्टेन्ट है यो क्रिस्चियन लाइफ भनेको त सुपर नेचुरल लाइफ हो पवित्र आत्माले गर्ने काम हो हामी एउटा नयाँ जीवन जिउने जीवन हो र यहाँ आजको वचन अनुसार म फेरि यो रोमीको 10 अध्याय पढ्न चाहन्छु कसरी परमेश्वरले काम गर्नुहुन्छ कसरी हामी व्यवस्था यसले कसरी पुरा गर्नुभयो र अब हामी कसरी जन्मन्छौँ अनि आज हामीले छोरीलाई ग्रहण गराउनेछौँ भाइ हो मेरा आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन् म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ तर यो जोस आज्ञा अनुसार छैन किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा